नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ संसद विघटन भइसकेपछिको अहिलेको राजनीतिक अवस्थाको बारेमा। अब मुलुक चुनावतर्फ जान्छ कि एउटा आन्दोलन भन्दै संसदको पुनर्स्थापनाको मुद्दा मूल मुद्दा बनाउँदै राजनीतिक पार्टीहरूले अघि बढेर जानेछन्। आजको मूल प्रश्न यो रहनेछ र सवाल चाहिँ संविधानको रहनेछ। यो संविधानमा आघात पुगेको एउटा पक्षले भनिराखेको छ, अर्को पक्ष भनिराखेको छ कि प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले प्रतिगमन गर्नुभयो। अर्को पक्षले यो कुरा भनिरहेको छ। पुनर्स्थापना भनेर एउटा पक्ष भनिरहेको छ। अन्य केही पक्ष र केही राजनीतिक पार्टीहरू छन् जसले बीचको भाषा बोलिरहेका छन्। एक थरी राजनीतिक पार्टीहरू पनि छन् जसले चाहिँ यो संविधान, यो संसदीय लोकतन्त्र प्रति असहमति प्रकट गरेका छन्। उनीहरूले चाहिँ ठिकै भयो भनेर प्रतिक्रिया जनाएका छन्। यस्तो खालको परिस्थितिमा यदि संसदको विघटनपछि चुनाव भए त एउटा परिस्थितिको निर्माण हुन्छ। चुनाव हुन सकेन असारभन्दा अगाडि, त्यसपछिको परिस्थिति कस्तो निर्माण हुन सक्छ र यहाँनेरि सरकारको प्रतिस्थापन अथवा विस्थापन एउटा मुद्दा हो वा यो व्यवस्थाको विस्थापन अहिलेको अर्को मुद्दा हो। कुन कुरा अब हुन गइरहेको छ? राजनीतिक पार्टीहरूले मुलुकलाई लैजान खोजेको चाहिँ कता हो र हाम्रो राजनीतिक पार्टीहरूले अहिले असरल्ल परेको नेपालको राजनीतिलाई सम्हाल्न सक्ने ताकत राख्छन् कि राख्दैनन्, अथवा उनीहरू कसैको इसारा कुरेर बस्दछन्? प्रश्न यहाँनिर रहेको छ। आजको अङ्कको मूल प्रश्न यो रहनेछ र आज हामीले त्यसै विषयमा चर्चा गर्नको लागि त्यति बेला जसले निकै ठुलो मेहनत गरेर हामीले संविधान बनायौँ भनेर संविधान सभामा कुर्लेका थिए, तिनै राजनीतिक पार्टीका र तिनै राजनीतिक पार्टीबाट संविधान सभामा सदस्य भएका सदस्यहरूलाई आज हामीले बोलाएका छौँ र उनीहरूको अभिप्राय त्यति बेला के थियो र मूल मकसद के थियो र आज कता पुगेको छ, त्यहाँ आज हाम्रो मूल चर्चा रहनेछ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ गणेशमान पुन, पूर्व मन्त्री हुनुहुन्छ र हाल नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूह भनेर चर्चामा रहेको प्रचण्ड माधव समूहको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर शिवजी यादव, अहिले जनता समाजवादी पार्टीमा हुनुहुन्छ। यसभन्दा अगाडि फोरममा हुनुहुन्थ्यो र त्यति बेलाको संविधान सभाको एकजना महत्त्वपूर्ण सदस्य। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ दीपक कुइकेल, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र लामो राजनीतिक अनुभव भएको व्यक्ति र उहाँ पनि त्यति बेलाको संविधान सभामा रहेको व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। यसरी 3 जना अतिथि हुनुहुन्छ दर्शकवृन्द। म कुराको सुरुवात हाम्रो गणेशमान पुनबाट गर्न चाहन्छु कि तपाईँहरू सडकमा पुग्नु भएको छ। अब यो लामो पृष्ठभूमि, किन संसद विघटन भयो, त्योभन्दा अगाडिका विवादहरू के थिए, म त्यतातर्फ नगइकन समयको पनि बचत र मूल एजेन्डामै केन्द्रित हुन चाहन्छु कि सडकमा तपाईँहरू जानुभएको छ। मैले सुनिराखेको छु प्रचण्डजीको अभिव्यक्ति, हाम्रा सारा दर्शकहरूले पनि सुनिराख्नु भएको छ। अस्तिको दिनको उहाँको अभिव्यक्ति कि जनकपुरमा सभा गर्ने भनेको, तर काठमाडौँमै गर्नुपर्ने भयो फेरि एकचोटि, किन भन्दाखेरि मूल कुरा टाउको रहेछ, टाउकोमै हान्नु पर्यो। त्योभन्दा अगाडिको उहाँको अभिव्यक्ति थियो कि शाकाहारी भएर भएन भनेर उहाँले दिएको यी दुईवटा अभिव्यक्तिले वातावरण चाहिँ क्रमशः धमिलिँदै क्रमशः चाहिँ हिंसात्मक बन्दैछ र तपाईँहरू त्यो खालको माहौल बनाउँदै हुनुहुन्छ भनेर कडा रूपमा आक्षेप लागिरहेको छ। वास्तवमा खोजेको तपाईँले त्यही नै हो अहिले? होइन, त्यसो होइन। खास गरी आन्दोलनमा गइसकेपछि आन्दोलन चाहिँ अब सामान्य हिसाबले मात्रै, अब आन्दोलन भनेको औपचारिकता निभाउने हिसाबले मात्र चाहिँ हुँदैन र आन्दोलनलाई अलिकति जुझारु हिसाबले चाहिँ जानै पर्दछ, अगाडि चाहिँ बढाउनै पर्दछ भन्ने अर्थमा अब अध्यक्षले त्यो कुरा भन्नुभएको कुरा र फेरि अर्को कुरा के पनि हो भने उहाँले त भन्नुभयो एउटा कुरा, तर मैले के कुरा राख्न चाहन्छु भने नेपालको निकै लामो चाहिँ सङ्घर्ष, जनयुद्ध, जनआन्दोलन, निकै चाहिँ मधेस आन्दोलन, शान्ति प्रक्रियामा
निकै ठुलो एउटा चाहिँ परिकल्पना, एउटा ठुलो चाहिँ इच्छा आकाङ्क्षा म्यासेज र त्यसलाई चाहिँ त्यसको परिकल्पनामा भएको संविधानमाथि जति बेला आघात पुग्छ नि, अनि त्यो बेला हामीले चाहिँ सामान्य हिसाबले बस्न सक्दैनौँ नि। त्यो बेलामा चाहिँ हामीले चाहिँ त्यो संविधानको रक्षाको लागि अझ म त यो भन्न चाहन्छु कि संविधानमा हिजो कतिपय कयौँ कुराहरू चाहिँ सडकमा छचल्किएका आकाङ्क्षाहरूलाई हामीले चाहिँ हिजोको एउटा विशेष परिस्थिति, सम्झौता आदि कारणले गर्दा त्यसलाई राम्रो किसिमले चाहिँ अङ्कित गर्न सकेनौँ। त्यस्ता कुरालाई समेत पूर्ति गर्ने गरी आन्दोलन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। तर शब्दले चाहिँ के अर्थ दियो भने शाकाहारी आन्दोलन अब हुँदैन भने त मांसाहारी भने मतलब चाहिँ हिंसात्मक हुन्छ, रक्तपात हुन्छ। हिजो पनि त 17,000 मानिस त द्वन्द्वको क्रममा मृत्यु भयो, अब के चाहियो? त्यो छुट्टै कुरा थियो, त्यति बेलाको आवश्यकता, त्यो बेलाको स्थिति, त्यो बेला हामीले त्यही गर्न पर्थ्यो, त्यो खालको थियो। तर अहिले त्यो भनाइको मतलब अहिले त्यो होइन। अहिले भनेको के हो भने शान्तिपूर्ण तरिकाले जनआन्दोलन, शान्तिपूर्ण तरिकाले सङ्घर्ष, होइन, कानुन संविधानलाई चाहिँ मान्दै लोकतान्त्रिक चाहिँ एउटा आन्दोलन एकपटक चाहिँ सडकबाट फेरि चाहिँ हामीले यो तपाईँको चाहिँ अहिले जुन छ नि संसदमाथि जुन चाहिँ प्रहार गरिएको छ, यो संसदमाथिको मात्र प्रहार होइन क्या, यो त नेपाली जनताको चाहिँ इच्छा आकाङ्क्षा, राष्ट्रिय लक्ष्य, नयाँ नेपाल बनाउने, नेपाललाई चाहिँ एउटा अर्को ठाउँमा पुर्याउने लक्ष्यमाथिको, हेर्नुहोस् मान्छेको चाहिँ यो सङ्घीयतामाथिको, समाजवाद निर्माण गर्ने कुरामाथिको, यसमाथिको हो नि त प्रहार। त्यस भावनाले यो प्रहारको विरुद्धमा चाहिँ जुझारु तरिकाले सङ्घर्ष सबै चाहिँ लाग्नुपर्छ भन्ने हो यसको मतलब। त्यसलाई तपाईँहरूले राजनीतिक भाषाको रूपमा चाहिँ प्रतिगमन भन्नुभएको छ। एकदमै त्यो प्रतिगमन हो। टाउकोमै हान्नु पर्यो भने चाहिँ त भाषा हिंसात्मक भयो नि, राजनीतिक भाषा होइन। टाउको भनेको के हो भने, टाउको हेर्नुहोस् है, मैले चाहिँ के चाहिँ भन्न चाहन्छु भने अझ अलिकति कुरा त यतिले मात्र पुग्दैन नि। अझ साँच्चै भन्नुहुन्छ भने अहिले हेर्नुहोस्, यहाँ मान्यज्यूहरू नै हुनुहुन्छ नेपालमा, खास गरी यो विश्वमै पनि छ र नेपालमा यो संसदीय शासकीय प्रणालीमा बेला बेलामा पटक पटक चाहिँ शासकहरूको, प्रधानमन्त्रीहरूको सनक चल्न बित्तिकै डन्डा चलाउने र त्यो चाहिँ संसद विघटन गर्ने, संसदमाथि चाहिँ प्रहार गर्ने जो कुरा चाहिँ भयो नि, त्यो भइसकेपछि संविधानमा चाहिँ अब 2 वर्षको व्यवस्था या चाहिँ त्यो के अरे आदि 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 यो चाहिँ धेरै कुरा भावनाले मैले चाहिँ यो कुरा चाहिँ राखेन। विश्वासको प्रस्ताव यो सहजै यो छ। त त्यसमाथि त्यसो हुँदै पनि हेर्नुहोस् है, हुँदै पनि यो कुरामाथि चाहिँ जो प्रहार भएको छ नि, प्रहार भयो। टाउको त यस्तो टाउको कि जो नेपाली जनताले लडेर चाहिँ खास गरी धेरै कुराहरू नेपालका शब्द त राजनीतिक प्रयोग गर्न सकिन्थ्यो नि। टाउकोमै प्रहार भने त बडा त्यो त होइन, त्यो सिम्बोलिक तपाईँको चाहिँ त्यो प्रतीकात्मक हिसाबले त्यसको अब आन्दोलनको बेलामा हुने शब्दहरू पनि त प्रयोग हुन्छन्। आन्दोलनमा जुझारु कुरा हुन्छ। टाउको भनेको तपाईँको चाहिँ प्रतिगमनको, पुरानो विचारको, सङ्घीयता विरोधीको, हेर्नुहोस् किनकि केपी प्रवृत्तिलाई सङ्घीयता मन पर्दैन, एकात्मकता मनपर्छ। केपी प्रवृत्तिलाई चाहिँ उत्पीडित जाति, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय आदि इत्यादि मन पर्दैन। उहाँलाई चाहिँ एउटा कथित प्रकारको, एउटा उच्च प्रकारको, एउटा पुरानै प्रकारको कुरो मनपर्छ। अनि चाहिँ समाजवाद स्थापना गर्ने कुरा चाहिँ कोही कहाँ छ त्यो चाहिँ होइन, त्यसमाथि प्रहार भएको छ। त्यसले त्यो टाउको भनेको, त्यो पुरानो टाउको जो यथास्थितिको, जसले परिवर्तनलाई चाहिँ सम्बोधन गर्दैन, त्यो कुराको टाउको हो। त्यो टाउकोमा चाहिँ प्रहार गर्ने अथवा त्यसको चाहिँ यो केन्द्रमा चाहिँ आन्दोलन केन्द्रित गर्ने कुरा हो। भनेको प्रतिगमनको टाउकोमा हान्ने भने रहेछ। प्रतिगमनको टाउको र देशको केन्द्रमा चाहिँ आन्दोलनलाई केन्द्रित गर्ने कुरा हो। डाक्टर साहब, अब अलिकति कुरा केन्द्रित गरेरै गर्ने हो भनेदेखि चाहिँ पुसको 5 गते प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा छ। फैसला त्यसले के गर्ला हेर्न बाँकी नै रहेको छ। उहाँहरूको पार्टीको विवादको कुरा निर्वाचन आयोगमा बसिराखेको छ। त्यसमा उहाँसँग फेरि छलफल गरि नै हाल्छु म। तर जनता समाजवादी पार्टीलाई चाहिँ थाहै छैन कि क्या हो कि यो प्रतिनिधि सभा विघटन भएको कुरा र संविधानमाथि आघात परेको कुरा तपाईँहरूको पार्टीलाई थाहा छैन कि जस्तो लाग्दैछ? होइन, यहाँले भन्नुभयो नि, अब यो सब कुरो त पार्टीलाई
यहाँले भने जस्तो हामी संविधान जारी गर्ने बेलामा जुन किसिमका असहमति प्रकट गरेका थियौँ र यहाँलाई याद होला दुर्भाग्यवश हामी त्यो संविधानमा हस्ताक्षर पनि गर्न पाएनौँ। हामी विरोध गर्दा गर्दै पनि देशमा यस्तो परिस्थिति आयो, जनताको यस्तो इच्छा आकाङ्क्षा भयो र यस्तो जनदबाव पर्यो कि कम्तीमा जे जति उपलब्धि भएको छ अहिले 2-2वटा संविधान सभापछि यसलाई कम्तीमा जोगाउँ, त्यसपछि यही संविधानलाई संशोधन गर्दै अब बाँकी कुरा सच्याउँदै जाने, पूर्ति गर्ने भन्ने हिसाबले हामी चाहिँ कम्प्रोमाइज गरेर जनतामा आयौँ, अगाडि बढ्यौँ। अहिले तपाईँहरूको पार्टीको गतिविधि हेर्दाखेरि चाहिँ एकचोटि तपाईँहरूले संविधानको पुनर्लेखनको कुरा गर्नुभयो, एकचोटि यसमा यावत कुराहरूमा संशोधन गर्नुपर्छ भनेर भन्नुभयो। यो कुरा चाहिँ केपी ओलीको सरकारलाई समर्थन गर्ने बेलामा पनि तपाईँहरूको 2 बुँदे धेरैवटा बुँदामा सहमतिहरू भए। अहिले चाहिँ अब प्रतिनिधि सभा विघटन भयो, उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि त्यो संविधानमा हुँदै नभएको धारा प्रयोग गरियो, बलात् चाहिँ त्यो बल प्रयोग गरियो भनेर। मन नपर्या संविधान जाने भयो, खुसी नै भयो, आनन्दै भयो भन्ने त लागिराखेको छैन। बिल्कुलै होइन, बिल्कुलै होइन। यहाँले भने जस्तो त्यस्तो तपाईँले भने जस्तै साँच्चै नै त्यस्तो भएको भए हाम्रो पार्टीले सुरुमै यी दलहरूसँग बसेर छलफल गरेर जुन यो प्रतिगमन भयो त्यसको चाहिँ नि विरोधमा जुन कार्यक्रमहरू गरेर संयुक्त कार्यक्रमहरू भइ नै रहेको छ। काङ्ग्रेससँग पनि र नेकपा प्रचण्ड माधव समूहहरू यी सब दलहरूसँग सँगसँगै कार्यक्रमहरू फेरि आफ्नो छुट्टै कार्यक्रमहरू पनि भइ नै रहेको छ। बरु व्यक्तिगत रूपमा तपाईँले भन्दा नि मलाई त्यतिखेर लागेको थियो त्यो यो जब हामीले भन्दै त्यस्तो भयो भनेदेखि जनतामा अब जाउँ, जनतैमा न गइसक्यो, जनतामा जाउँ र जनतालाई त अब प्रश्न भइसक्यो यस्ता कमी कमजोरी रहेछ। तैपनि पार्टीले होइन, अहिले मान्यजीले जुन किसिमको कुरा गर्नुभयो यति सहज हामी 2-2वटा संविधान सभा झेल्यौँ र त्यहाँबाट पनि हामीले तेत्रा मधेस आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, जनयुद्ध यो सबको कुरालाई हामीले एड्रेस गर्न असफल रह्यौँ। तर जे होस् शान्ति प्रक्रियालाई एउटा डोर्याउँदै अगाडि हामी चाहिँ देशमा शान्ति गराएर जनतामा गएर चुनाव गरेर हामी अगाडि बढ्न सफल भयौँ, शान्ति कायम राख्न सफल भयौँ। आज तपाईँहरूको पोजिसन कहाँ हो? संसदको अब अर्को फ्रेस चुनाव भन्ने पक्षमा हो कि होइन यो संसदको विघटन नै गैर संवैधानिक छ भन्ने कहाँ चाहिँ हो त? होइन, संसदको विघटन त गैर संवैधानिक हो नै भन्ने कुरो प्रष्टै छ, त्यसमा त कुनै कुरै भएन। र यो कुरो प्रधानमन्त्रीजीले स्वयं पनि स्वीकारिसक्नु भएको छ। उहाँले भन्नुहुन्छ यो राजनीतिक निर्णय हो, उहाँले राजनीतिक निर्णय हो भन्नु नै यो म चाहिँ यो संविधानभन्दा पनि माथि, अब यो संविधानलाई म मुखले उहाँले नभने पनि यी परिस्थिति यस्तो सृजना भयो, म चाहिँ अब यो ठाउँमा कार्यकारी ठाउँमा छु, म चाहिँ पार्लियामेन्ट्री सिस्टममा संसारमा अहिलेसम्म डेमोक्रेसीको त्यो जुन छ त्यसमा चाहिँ जो सर्वे सर्वा कार्यकारी त्यो हुन्छ त्यसले अधिकार प्रयोग गर्न पाउँछ भन्ने हिसाबले उहाँ प्रजातन्त्रको दुहाई दिएर पार्लियामेन्ट्री सिस्टमको त्यो दिएर उहाँ चाहिँ म यो राजनीतिक निर्णयमा गएँ भनेर उहाँ राजनीतिक निर्णय भन्नुभयो। भनेपछि उहाँको पनि स्वीकारोक्ति छ यो विधान सम्मत होइन। राजनीतिक निर्णय हो भने मतलब चाहिँ मैले संविधानका धाराहरूलाई उति वास्ता गरिन भन्नुभएको हो? बिल्कुल, उहाँको त्यो शब्द प्रयोग नै त्यो भनेको संविधान टेक्न नसकेपछि म यो गरेको हो भन्ने कुरो। यदि त्यसो हो भनेदेखि संविधानमाथि कुन प्रकारको आघात भयो? संविधानमाथि संविधानलाई हामी अब तपाईँले अघि नै पनि भूमिका बाँध्ने बेलामा जुन भन्नुभयो संविधान सभामा र मान्यजीले पनि जुन भन्नुभयो पहिला पटक पटक यो देशमा सुरुदेखिकै थाई सरकार नहुने, विकास निर्माणमा बाधा हुने, त्यसले गर्दा हामी त्यतिखेर छलफल म पनि प्रत्यक्ष रूपमा त्यसमा छु, सहभागी छु, त्यहाँ यस्ता किसिमका प्रावधानहरू राखौँ जसले डेमोक्रेसीको पनि मर्म नमरोस् तर कम्तीमा 5 वर्षको सरकार जुन छ त्यो थाहै होस् भन्ने हिसाबले हामी त्यसरी धाराहरू बनायौँ। हो, त्यो धारा प्रयोग गरेर हामी अगाडि बढेको भए अहिले चाहिँ यो अवस्था आउने नै थिएन। र उहाँले त्यो धारा प्रयोग गर्न साथ उहाँले व्यक्तिगत रूपमा आफूमाथि खतरा देख्नुभयो र उहाँ कार्यकारी ठाउँमा बसेको हिसाबले आन्तरिक घरभित्रको किचलोले गर्दाखेरि उहाँ आफू जुन बाहिर पार्टीले जुन पठाएको कार्यकारी पदमा हो
त्यहाँ गएर त्यसको एउटा म प्रयोग गरेँ भनेर डेमोक्रेसीको एउटा चाहिँ मैले कार्यकारी यो संविधान चाहिँ आज कुन अवस्थामा छ त त्यसपछि? संविधान हिसाबले तपाईँ भन्नुहुन्छ भनेदेखि साँच्ची भन्नुहोस् भने उहाँ चाहिँ समस्या भयो भनेदेखि उहाँ चाहिँ पार्लियामेन्टमा आउनु पर्थ्यो, बुझेँ मैले, पार्लियामेन्टमा राख्नु पर्थ्यो। संविधानको आजको स्ट्याटस के हो त? यो कतिले कोमामा छन् भन्छन्, कतिपयले यो हत्या भइसक्यो भनेका छन्, कतिपयले यो एकदम आघात पुगेको छ भनेको छन्। के भएको छ अथवा के पनि भएको छैन यसलाई? होइन, यहाँले जुन भन्नुभयो नि संविधान त अब संविधानको धाराको उल्लङ्घन भयो, तर उहाँ चाहिँ बडो चतुराई साथ उहाँले जनतामा जाने निर्णय, मैले जुन राजनीतिक निर्णय गरेँ भनेर भन्नुभयो, त्यो जनतामा जाने निर्णय आखिर डेमोक्रेसीमा सबैको निर्णायक त आन्दोलनले पनि जनतैले हामी पनि आन्दोलनमा जनता माझमै छौँ, जनताले चाहिँ यसको चाहिँ त्यो भन्छ र उहाँ पनि अघोषित हिसाबले म पनि त्यही जनताको बिचमा गएँ भनेपछि उहाँले पनि आफ्नो किसिमको एउटा आन्दोलन छेड्नुभयो, जसलाई उहाँले आन्दोलन भन्नु भएन, उहाँ म जनतामा गएँ भनेपछि हामीले बनाएको संविधानमा जुन धारा टेकेर जहाँबाट घोषणा गर्नु त्यहाँसम्म नपुगी बिचैबाट उहाँले नि निर्वाचनको घोषणा गरिदिनु भयो र अहिलेसम्म म पाउँछु भन्ने खालको त्यो धाराको दुहाई दिइराख्नु भएको छ। कार्यकारी प्रमुखले त्यो गर्न पाउँछ भनेर भनिराख्नु भएको छ, बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँछ भनेर भनिराखेको छ। यदि त्यो हो भनेदेखि उहाँ त कम्तीमा नि इमान्दारी साथ निर्वाचन घोषणा गरेको हो भनेदेखि धाराअनुसार घोषणा गर्न साथ त्यो काम चलाउ सरकार हुन्छ, उहाँ त्यो पनि हुनु भएन भनेपछि यी सब कुराले गर्दा त्यो धारा चाहिँ मिचियो, त्यो पदको दुरुपयोग भएकै हो भनेको संविधानको एउटा धारा मिच्यो, अहिले यो रूपमा मात्र लिनु भएको छ। म दीपक कुइकेलकोमा गएँ। अब जस्तो काङ्ग्रेसको कुरा अलिकति क्लियर गरिदिनुहोस् न सर। जस्तो चाहिँ हुन त हिजै मात्र पनि केन्द्रीय समितिको बैठक बस्यो, तेस्रो चरणको आन्दोलनको घोषणा पनि गर्यो त्यसले। एउटा कुरा अझै प्रष्टसँग बताइदिनुहोस् कि तपाईँहरू सडकमा गएर विरोध प्रदर्शन गरिराख्नु भएको छ, अलोकतान्त्रिक हो यो, असंवैधानिक हो यो भनिराख्नु भएको छ। आज फेरि थप एउटा प्रष्टीकरण पनि आएको छ कङ्ग्रेसको तर्फबाट। तर तपाईँहरूले चाहिँ संसदको पुनर्स्थापना भनेर ठ्याक्कै चाहिँ भन्नुभएको छैन, किन त्यसो नभन्नु भएको? अहिले जुन घटना घट्यो, प्रधानमन्त्रीले 5 गते संसद विघटन गरेको घोषणा राष्ट्रपति मार्फत गराउनुभयो, त्यो कदम असंवैधानिक थियो, अलोकतान्त्रिक थियो र नेपाल कम्युनिस्ट पार्टीको सर्वसत्तावादको सोचको उपज थियो भनेर काङ्ग्रेसले भन्यो। तत्कालै भन्यो। 5 गते त्यो कुरो पदाधिकारी बैठक बसेर भन्यो, 6 गते सर्वदलीय बैठक आह्वान गरेर सर्वदलीय सबैसँग भन्यो र केन्द्रीय कमिटीले त्यो निर्णय गर्यो र आजका दिनसम्म नेपाली कङ्ग्रेसले त्यही दृष्टिकोणहरूलाई अगाडि सारिरहेको छ। र अहिले नेपाली कङ्ग्रेसले जब अदालतमा मुद्दा पर्यो, अदालतमा मुद्दा परिसकेपछि अदालतको यो संवैधानिक हो होइन के हो भन्ने व्याख्या गर्ने अधिकार हामीले संविधानको व्याख्या गर्ने कसलाई तोक्यौँ त? संविधानले अदालतलाई तोक्यौँ, अदालतले त्यो निर्णय गर्छ भनेर हामीले भन्यौँ। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले अहिले संसदको बारेमा जुन असंवैधानिक कदम भयो हामीले भनेका छौँ, त्यसको चाहिँ निर्णय चाहिँ अदालतले गरिदियोस् भनेर हामीले भनिरहेका छौँ। र जनताका बिचमा नेपाल कम्युनिस्ट पार्टीले संसदीय प्रजातन्त्रमाथिको जुन किसिमको हामीले सुधारेको संसदीय प्रजातन्त्र जुन ढङ्गको हामीले राखेका थियौँ त्यसमाथि मैले तपाईँको कुरा बुझेँ। एकै सेकेन्ड ल। त्यसैदेखि जस्तो अदालतले नै यसको व्याख्या गरिदियोस् भनेर तपाईँहरूले अदालतलाई विश्वास गर्नुभयो भनेदेखि अहिले नै यो असंवैधानिक छ भनेर चाहिँ किन भन्नुभएको? असंवैधानिक यस कारणले छ कि भोलि अदालतले यो संवैधानिक छ पो भन्छ। नेपाली कङ्ग्रेसको दृष्टिकोण असंवैधानिक छ भनेर यस कारणले हामीले भन्यौँ कि सुधारिएको जुन संसदीय व्यवस्था छ यसमा हामीले के छ भने 5 वर्षसम्म त्यो संसदले काम गरोस्। 5 वर्षसम्म जम्मा 2टा प्रधानमन्त्री मात्रै हुने परिकल्पना यो संविधानले गरेको छ। 2 वर्षसम्म अविश्वास प्रस्तावै राख्न पाइँदैन। त्यसपछि अविश्वास प्रस्ताव पास भयो भने अर्को प्रधानमन्त्री बन्छ, त्यो प्रधानमन्त्रीको पनि 2 वर्षमा राख्न पाइँदैन, भनेपछि 4 वर्ष त्यसै गइहाल्छ, भनेपछि 5 वर्षमा निर्वाचन हुन्छ। यदि अविश्वास प्रस्ताव फेल भयो भने पनि 1 वर्षसम्म राख्न पाइँदैन, त्यो भएपछि 3 वर्ष हुन्छ। र त्यसरी संविधानमा यो लेखेको छ। र बहुमतले आफ्नो सत्ता छोडेर, म भन्दैछु बहुमतले आफ्नो सत्ता छोडेर भाग्छ भन्ने परिकल्पना त्यो संविधानमा हामीले गरेका छैनौँ। र अहिले के भने मैले भने अघि नै तपाईँलाई सुरुमै भने कम्युनिस्ट पार्टीको सर्वसत्तावाद सोचका आधारमा नेपाली कङ्ग्रेसले सुरुमै, म भनिहाल्छु प्रकाशजी तपाईँको कुरामा, नेपाली कङ्ग्रेसले सुरुमै केपी ओली सरकार संविधानको उल्लङ्घन गरेर गयो भनेर हामीले सुरुदेखि भन्यौँ। राष्ट्रपतिले
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले 3 जना अप्पर हाउसको सदस्यहरू मनोनित गरेर पठाउनु भयो। आज बालुवाटारबाट गएको चिठी राष्ट्रपति निवासमा पुग्ने बित्तिकै त्यो रिलिज भएर बाहिर निस्किन्छ। तर त्यो बेलामा 15 दिनसम्म राष्ट्रपतिले 3 जना अप्पर हाउसको मेम्बरहरूलाई मनोनित गर्नु भएन र पछि केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँले के गर्नुभयो त मनोनित गर्नुभयो। प्रतिनिधि सभामा सभामुख र उपसभामुख छुट्टै पार्टीको हुने व्यवस्था छ। त्यो चिजमा पनि उहाँहरूले के छ, हामी 2टा पार्टीको मोर्चा मात्रै भयो भन्नुभयो। पछि पार्टी एकीकरण गरिसकेपछि पनि उहाँहरूले के छ भने संसदमा सभामुख र उपसभामुख 2टा पार्टीको गर्नु। आजका दिनमा पनि प्रदेशमा उहाँहरू एउटै पार्टीको हुनुहुन्छ। आजका दिनमा पनि उहाँहरूले के छ भनेदेखि संविधान उल्लङ्घन गरिराख्नु भएको छ। एउटै पार्टीको संसदीय दलको मान्छेहरू सभामुख र उपसभामुख हुनुहुन्छ। यसरी संविधानमाथि निरन्तर रूपमा नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री नेता त हामीले जनताले कम्युनिस्ट पार्टीको नेताहरूलाई जिताएर पठायो। उहाँहरूले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भयो। उहाँहरूले कसलाई प्रधानमन्त्री बनाउने त्यो अरूको विषय भएन, उहाँहरूको विषय हो। तर उहाँहरूको त्यो विषयमा कम्युनिस्ट पार्टीले यो सबै संविधान उल्लङ्घन गरेका विषयहरूलाई नजरअन्दाज गरेर बस्यो र हामीले भन्यौँ यो चाहिँ के संविधानमाथि आक्रमण भइरहेको छ भनेर भन्दै गयो। र अहिले म अन्तिममा भन्दैछु तपाईँको र अब अन्तिम बेलामा उहाँले त्यसबाट यति उन्माद भयो कि उहाँहरूको 2टै पार्टीको सोच के रह्यो भने उहाँहरू 2टा समूह भनौँ न, अहिले जुन समूह बन्नुभएको छ उहाँहरूलाई मिलेसम्म, उहाँहरूको भागभण्डा मिलेसम्म, उहाँहरूलाई के छ भनेदेखि आफ्नो स्वार्थ मिलेसम्म चाहिँ संविधानमाथि उल्लङ्घन भएका विषयहरूलाई उहाँहरूले आँखा चिम्लेर बस्नुभयो र लास्टमा मात्र यो चाहिँ असंवैधानिक छ भन्नुभयो उहाँहरूले। र हामीले त सुरुदेखि नै यो सरकार असंवैधानिक कदमका लागि अगाडि बढेको छ। सर्वसत्तावाद लाद्नका लागि केपी ओली सरकार अगाडि बढिरहेको छ। यसलाई समयमै करेक्सन गर्नुपर्छ भनेर भन्यो। तर नेपाली कङ्ग्रेसलाई जनताले के छ भने यसपालि त्यो हेर्ने मात्रै अधिकार दिएर पठाए र संसदमा त्यो समावेदन गरेर यसपटक नेकपालाई हेर्ने दृष्टिकोणमा, सरकारलाई हेर्ने दृष्टिकोणमा तपाईँहरूको कतिवटा दृष्टि छ? एउटै प्रष्ट एउटै दृष्टिकोण छ। नेपाली कङ्ग्रेसको प्रष्ट एउटै दृष्टिकोण छ। आजका दिनसम्म पनि नेपाल कम्युनिस्ट पार्टी मानिसहरू भनिरहेका छन् किन आन्दोलनमा बाहिर न्युज चाहिँ के आइरहेछ कि शेरबहादुर देउवा समूह चाहिँ प्रधानमन्त्री निकट भएर हिँड्न खोजिरहेको छ, रामचन्द्र पौडेल चाहिँ पुनर्स्थापना र आन्दोलनमा जाउँ भनेर हिँड्न खोजिरहेको छ। पूर्ण रूपमा म तपाईँ माध्यम के भन्न चाहन्छु, पूर्ण रूपमा त्यो गलत सूचना हो। नेपाली कङ्ग्रेसले सर्वसम्मत रूपमा केन्द्रीय कमिटीको बैठक गरेर सर्वसम्मत रूपमा के छ भनेदेखि यो कदम असंवैधानिक हो, यो कदम अलोकतान्त्रिक हो र यो चाहिँ कम्युनिस्ट पार्टीको सर्वसत्तावादको सोचको आधारमा आएको उपज हो भनेको छ। हामीले यही विषय जनतामा लिएर जानका लागि हामीले केन्द्रीय तलसम्म, वडा तहसम्म कार्यक्रम गरिसकेपछि फेरि अर्को तेस्रो चरणको कार्यक्रम हामीले घोषणा गरेका छौँ र जनतालाई सूचित गराउँदैछौँ कि के छ यो कदम बदल हो। घोषणा गर्नुभएको कार्यक्रम छ नि, यो लगभग चुनावको प्रचार हो? यो चुनाव प्रचार होइन, यो चाहिँ के छ जनतालाई सचेत गराउनलाई। यो कम्युनिस्ट पार्टीले संसदीय आजका दिनसम्म के छ भनेदेखि नेपाली कङ्ग्रेस आज प्रष्ट भएको लागि चुनाव प्रचारको यो एजेन्डा हो जस्तो बुझिन्छ। होइन, यो चाहिँ के छ भने जनतालाई सूचित गराउनको लागि जनतालाई हामी के भन्दैछौँ भने कम्युनिस्ट पार्टीले संसदीय प्रजातन्त्र लोकतन्त्र मान्छु भन्यो। त्यसका आधारमा हामीले कम्युनिस्ट पार्टीलाई 46 सालदेखि निरन्तर रूपमा हामीले कम्युनिस्ट पार्टीलाई साथमा लिएर हिँड्यौँ। तर आजका दिन पनि कम्युनिस्ट पार्टी प्रष्ट भएन। कम्युनिस्ट पार्टीले मौका मिलेको बेलामा, आफूलाई अप्पर ह्यान्ड भएको बेलामा संविधानमाथि हत्या आक्रमण गरिरहेको छ र लोकतन्त्रमाथि उनले आक्रमण गरिरहेको अवस्था छ भनेर हामीले भनिरहेका छौँ र जनतालाई यही विषय हामी के छ भने अहिले लोकतन्त्रमाथि आक्रमण भइरहेछ। लोकतन्त्रमाथि किन भइरहेको छ भनेदेखि लोकतन्त्रवादीहरूले अहिले मैले अघि नै तपाईँलाई भने किन 2टा कुरा काङ्ग्रेसले भन्यो भनेदेखि बहुमत प्राप्त पार्टीले यो संसद विघटन गर्दैन, बहुमत प्राप्त पार्टीले संसद विघटन गर्दैन र उसमा यदि संसदीय दलभित्र ऊ अल्पमतमा पऱ्यो भने अर्को नेता चयन गर्थ्यो। कम्युनिस्ट पार्टीले संसदीय दल नेता चयन गरेन। काङ्ग्रेसले बारम्बार असंवैधानिक कदममा केपी ओली सरकार अगाडि बढिरहेको छ भन्दै पनि पुस 5 गतेको अघिल्लो दिनसम्म संसदीय दलको नेता परिवर्तन गर्नका लागि कुनै प्रयत्न गरेको देखेन। राष्ट्रपतिका निवेदन लिएर गएको कुराहरू सुन्नमा आयो, तर त्यही चिज संसदीय दलमा राखेर केपी ओलीलाई परिवर्तन गरेको भए के आज यो घटना घट्न सक्थ्यो? त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि दुवैजना काहीँ न काहीँ मिलोमतोमा लोकतन्त्रमाथि आघात पुर्याइरहेको अवस्था छ। दुवै समूहले
त्यसले गर्दाखेरि आजका दिनसम्म निर्वाचन आयोगले हिजो गर्दै पार्टी ब्रेक भयो भनेर उहाँहरू भन्नुहुन्छ। कहाँ ब्रेक भयो? पार्टी ब्रेक हो भने पार्टी ब्रेक गर्ने प्रक्रियाहरू हुन्छन्, त्यसमा किन नगएको? त्यसले गर्दा यी विषयहरू चाहिँ हामी के छ भनेदेखि जनतामा लिएर जाँदैछौँ। जनतामा लिएर गएर हामी म सिधै हुन्न, जनतामा लिएर गएर अहिले कम्युनिस्ट पार्टीलाई तपाईँहरूले जनताले विश्वास गरेर स्थानीय तहदेखि केन्द्रसम्म 2/3 नजिक मत दिनुभयो। तर मत दिँदाखेरि पनि उसले जनमतमाथि अपमान गर्यो, जनमतलाई लात हान्यो। किन 2/3 नजिकको सरकारले फेरि केका लागि चुनावमा घोषणा गरेको त? त्यसले गर्दाखेरि हामीले जनमतमाथि अपमान गर्यो भनेर हामी भनिरहेका छौँ। यही कुरो लिएर हामी जनताका बिचमा गइरहेका छौँ। ठिक छ, म एकछिन गणेशमान पुनकोमा गएँ। गणेशमानजी, जस्तो यो निर्वाचन आयोगको कुरा उहाँले जुन गर्नुभयो, अहिले 2वटा निकायलाई सबैले ध्यानपूर्वक हेरिरहेका छन्, एउटा सर्वोच्च अदालतलाई, अर्को निर्वाचन आयोगलाई। निर्वाचन आयोगले चाहिँ तपाईँहरू दुवै समूहलाई के भनिदियो भने तिमीहरूको पार्टी फुटेको छैन भनिदियो। निर्वाचन आयोग तपाईँहरूलाई फुटेको छैन भन्ने, चीनले चार्टर फ्लाइट गरेर चाहिँ प्रतिनिधि पठायो तिमीहरू मिल भन्ने, तपाईँहरू चाहिँ झगडा गर्ने। मिल्नको लागि अब कति समय बाँकी छ तपाईँहरू? होइन, यो मिल्नको लागि कति समय के भनेर चाहिँ यो प्राविधिक कुरा भन्दा पनि हेर्नुहोस्, यो एउटा साँच्चै भन्नुहुन्छ भने 2वटा विचारको लडाइँ हो यो। हेर्नुहोस् है, प्रतिगमन र प्रतिगमनको चाहिँ पक्ष लिने कि अहिलेको चाहिँ एउटा चाहिँ सङ्घीय नेपाल र अझ हामी त के भन्छौँ भन्नुहुन्छ भने तपाईँको के यो प्रकाशजी के कुरा चाहिँ राख्न चाहन्छु भन्नुहुन्छ भने वास्तवमा अहिले नि एउटा कुरा के देखियो तपाईँको, अब अहिले नि पार्टीको साथीहरूले मान्यजीहरूले यसो चाहिँ कुरा त राख्नुभयो, यो दलीय कुरा चाहिँ होला, तर दलीय कुरा यो दलको त्यो दलको यो सर्वसत्तावादी यो त्यो भन्ने बेला चाहिँ हो जस्तो लाग्दैन मलाई। यो एउटा अब यो बेलामा चाहिँ अब कति बेला छ मिल्ने भनेर चाहिँ तपाईँले जो भन्नुभएको छ नि, मलाई कसो लाग्छ भन्नुहुन्छ भने यो मिल्ने कति बेला छ भनेर चाहिँ यो वरिपरि यसो होइन। विषय के हो अहिले भन्नुहुन्छ भने नेपाली जनताले चाहिँ जुन कुराको सपना देखेका थिए के, त त्यो सपनामाथि आघात परेको बेलामा त्यो आघातको लागि चाहिँ लडाइँ लडिराखेका छौँ। यो मिल्ने नमिल्ने भन्ने कुरा छैन, मिल्ने नमिल्ने भन्ने कुरा छैन। होइन, भोलि तपाईँहरू मिल्न पनि सक्नुहुन्छ नि। होइन, राजनीतिमा मिल्न नि सकिन्छ, मिल्ने हुन सक्छ त्यो कुरा। म तपाईँलाई एउटा ठाउँ देखाउँछु। सुन्नु न, म तपाईँकै कुरामा आइरहेको होइन, यसो मलाई भन्न दिनु न कुरा। म दिन्छु। एउटा वामदेव गौतम तपाईँलाई मिल भनिराख्नु भएको छ। अर्को कथम कदाचित तपाईँहरूले भने जस्तै गरी संसदको पुनर्स्थापना भयो भनेदेखि प्राविधिक रूपमा त तपाईँहरू एकै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी, त एक त भइहाल्नु भयो नि। अब यसो हो, हेर्नुहोस्, म के भन्न चाहन्छु भने संसद पुनर्स्थापना भएर यत्तिकै अवस्थामा देश अगाडि जाँदैन। मात्र संसद पुनर्स्थापना नम्बर 1 को चाहिँ मुद्दा हो हाम्रो। अहिले संसद पुनर्स्थापनाका हामी चाहिँ सडकमा लडेका छौँ। संसद पुनर्स्थापना भएर मात्र देश अगाडि बढ्दैन। संसद पुनर्स्थापना हुने कुरा, संविधानको संशोधन हुने कुरा, संविधानको पुनर्लेखन गरिने कुरा र त्यसपछि गएर यो शासकीय स्वरूप हेर्नुहोस् है। नेपालमा एउटा फेल चाहिँ के भएको चिज हो त भने हामीले अचाकले अघि पनि भनियो, हामी तिनैजना चाहिँ त्यो बेला चाहिँ थियौँ संविधान चाहिँ सभामा। अचाकले धेरै चाहिँ मेहनत गरेर चाहिँ यसलाई चाहिँ है यो चाहिँ विशुद्ध संसदीय चाहिँ होइन, यहाँ चाहिँ केही क्लजहरू राखेका छौँ भन्दाखेरि नै हेर्नुहोस् है, यो 4 कदम अगाडि गएर चाहिँ यसलाई चाहिँ अट्याक गरियो नि। त्यो एट्याक गरिसकेपछि अब हेर्नुहोस् है, यो यसमाथि पनि हेरफेर गरिनुपर्छ। अब भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा राष्ट्रपति भएको चाहिँ व्यवस्था सम्म चाहिँ पुग्नुपर्छ। हेर्नुहोस् है, त्यो पुग्नलाई हेर्नुहोस् है, त्यो कुरा गर्नलाई। तर तपाईँहरू जुन अहिले प्रधानमन्त्री केपी ओलीलाई प्रतिगमन गरिराख्नु भएको छ, प्रतिगमनकारी हो भनिराख्नु भएको छ, संसदीय लोकतन्त्र अनुसार भएको प्रधानमन्त्री त यो तहमा जान सक्दो रहेछ भने निर्वाचित राष्ट्रपति भइरहेको के हुन्थ्यो? हेर्नुहोस्, यो निर्वाचित राष्ट्रपति यदि भइदिएको भए के हुन्थ्यो भने सदन र संसद के अरे कार्यकारीको आफ्नै चाहिँ बिजनेस हुन्थ्यो, आफ्नै काम हुन्थ्यो र त्यो काम चाहिँ अगाडि बढ्थ्यो, राम्रो किसिमले चाहिँ अगाडि जान्थ्यो। र अहिले यो संसदीय व्यवस्था हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने यस्तो प्रकारको देशलाई चाहिँ बर्बादीतिर लाने, देशलाई विघटनतिर लाने, देशको चाहिँ संविधानमाथि आक्रमण गर्ने, अब यस्तो कुरा भनेकै संसदीय खेलमै, संसदीय व्यवस्थामै यो कुरा चाहिँ बढी हुन्छ यो शासकीय स्वरूपमै। त्यसकारण मैले के भन्छु भने नि, यो मिल्ने र नमिल्ने भन्ने कुरा होइन। निर्वाचन आयोग अहिले चाहिँ भलै चाहिँ ऊ पन्छेको छ,
पन्छेको छ हेर्नुहोस् होइन उसले चाहिँ पन्छेको छ कि दबाबमा परेको होइन दबाबमा परेको अथवा दबाबमै परेको पनि भनौँ अथवा दबाबमा परेरै चाहिँ पन्छेको होला हेर्नुहोस् होइन अब कुनै दिनलाई रात चाहिँ भन्न सक्ने त्यो 1500 एकजनालाई चाहिँ मान्यता दिने आदि त थिएन त्यो दिनलाई रात त भन्न सक्ने स्थिति थिएन तर स्पष्ट कुरा के थियो भने 441 जनाको के अरे केन्द्रीय समिति हो भन्ने कुरा अहिले चाहिँ स्वीकारेको चाहिँ पोजिटिभ कुरा छ तर त्यो अनुसार अब त्यो अनुसारको अध्यावधिक कुरा गर्ने कुरा जो छ नि बहुमतले गर्ने कुरा त्यो कुरा गर्दिन पर्थ्यो त्यो गरेको छैन अब त्यसबेदेखि नै गणेश अब प्रधानमन्त्रीबाट थप कदम पनि चाल्न सक्ने तपाईँहरूले चाहिँ अनुमान गरिराख्नु भएको छ होइन अब प्रधानमन्त्रीले पाएसम्म चाहिँ गर्नुहुन्छ प्रधानमन्त्रीले किनभने प्रधानमन्त्रीप्रति यो व्यवस्थासँग कुन चाहिँ साइनो पनि छैन बैलगाडाको कुराहरू चाहिँ अघि आएका छन् धेरै कुराहरू होइन उहाँलाई चाहिँ यो सङ्घीयता पनि मन परेको छैन के पनि मन परेको छैन हेर्नुहोस् होइन त्यस कारणले उहाँले चाहिँ यो कुनै मतलब छैन त्यस कारणले गर्दा उहाँले चाहिँ यो हेर्नुहोस् है यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अलि अगाडि लाने होइन यो व्यवस्थामा यसमा चाहिँ आन्दोलन यो चाहिँ संयुक्त आन्दोलनमा त यहाँ चाहिँ पार्टीको साथीहरू पनि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ के भनिदिनुहुन्छ भने चुनावदेखि चाहिँ डराएर थरथरी खुट्टा कमाउने प्रतिगमन भयो भन्ने चुनावदेखि डराएर प्रतिगमन गरेपछि प्रतिगमन भन्नु पर्यो नि यो त प्रतिगमन व्यवस्था संविधानमा मान्यजीले भन्नुभयो संविधानमै व्यवस्था नभएको कुरामाथि चाहिँ चुनावसँग चाहिँ डराएको हो होइन चुनावसँग डराउने कुनै कारणै छैन चुनावको कुरा चाहिँ छैन चुनावको कुनै प्रसङ्गै छैन चुनाव उहाँले गर्न खोजेकै होइन चुनावबाट उहाँ भागेको चुनाव गराउनुपर्छ भनेर चुनाव घोषणा गरेर यसलाई चाहिँ संविधान विघटन संविधानमाथि चाहिँ आक्रमण गरेर अनि उहाँ चाहिँ आफ्नो चाहिँ जुन अवधि छ त्यो अवधिभरि चाहिँ उहाँले तानाशाही प्रकारको आफ्नो प्रकारको चाहिँ सरकार सत्ता उहाँले आफूले चाहिँ चलाउन चाहेको उहाँ तर उहाँले एउटा लक्षण दिइसक्नु भएको छ कि अस्ति पशुपतिनाथको मन्दिरमा गएर कि पपुलर एजेन्डाहरू त उहाँले लिइसक्नु भएको छ होइन पपुलर एजेन्डा यसो लिँदैमा हेर्नुहोस् बिना चाहिँ यहाँ चाहिँ नेपाली जनताका इच्छा आकाङ्क्षा अथवा नेपाली जनताका चाहिँ जुन आधारभूत कुराहरू जनताका चाहिँ आजका समस्याहरू आजका चाहिँ खाने लाउने समस्या आजको चाहिँ दिनको चाहिँ समस्या आजको समृद्धिको समस्या आज हेर्नुहोस् खै उहाँले लिएको म प्रश्न सोध्न चाहन्छु सङ्घीयता हेर्नुहोस् सङ्घीयताको 3 तहको चुनाव गर्दा मात्रै सङ्घीयता हुन्छ सङ्घीयताको चाहिँ सङ्घीयतालाई सुदृढ गर्ने कुरा पुनर्संरचना गर्ने कुरा हरेक ठाउँमा पुनर्संरचना गर्ने कुरा कर्मचारीको व्यवस्था गर्ने कुरा आज कर्मचारीको व्यवस्था भइराखेको छैन कर्मचारीको समायोजन ठिक ढङ्गले भइराखेको छैन शासकीय चाहिँ स्वरूपमा यसमा चाहिँ परिवर्तन गर्ने यो प्रकारको कुरा चाहिँ भएकै छैन हेर्नु शिक्षा स्वास्थ्य आज हेर्नुहोस् त शिक्षा स्वास्थ्य सबभन्दा नेपाली जनताको सबभन्दा ठुलो समस्या हो यो समस्यालाई चाहिँ ग्राउन्डेड गर्ने तलका चाहिँ स्थानीय सरकार प्रदेश सरकार यो सबैलाई सहजीकरण गर्ने आजबाट खोप लाउन थाल्नु 3 महिनाभित्र सबैलाई लाइसक्ने भन्नुभएको छ प्रधानमन्त्रीले के गर्नु त्यहाँ भन्दा होइन त्यो त उहाँले चाहिँ धेरै भन्नुहुन्छ उहाँको पानी जहाज उहाँका चाहिँ चाहिँ हाम्रो पार्टीले चाहिँ भन्यो कि सङ्घीयता पार्टीले चाहिँ ठोस हिसाबले चाहिँ जनताले चाहिँ बुझ्ने गरी परिवर्तनलाई चाहिँ गाउँमा जनतामा गरिबका लिने गरी हामीले योजना बनाऊँ भनेर पनि हिजो चाहिँ भनियो विभिन्न प्रकार तर मैले चाहिँ भन्न खोजेको कुरा के भने उहाँले कहिले पानी जहाज भनेर टार्दिनु भयो कहिले चाहिँ के भनेर चाहिँ टार्दिनु भयो आज त्यो भन्नुहुन्छ ल ठिक छ खोप आउने कुरा अहिले चाहिँ यस्तो समस्या छ खोप आउला होइन तर मैले भन्न खोजेको कुरा के हो भने नेपाली जनताको जनस्वास्थ्य नेपाली जनताको स्वास्थ्य हेर्नुहोस् ठाउँमा नेपालका चाहिँ विभिन्न गाउँमा विभिन्न चाहिँ कुराहरू छन् ती सबै कुरालाई चाहिँ तिनै तहको सरकारले आफ्नो ठाउँमा आधारभूत स्वास्थ्य तल चाहिँ स्थानीय तहबाट राष्ट्रिय हिसाबले होइन मैले यति चाहिँ भनिहालौँ कि स्वास्थ्य र शिक्षा रोजगारी आवास चाहिँ फुड जस्ता कुरालाई चाहिँ राज्यले चाहिँ पुराका पुरा चाहिँ लिएर चाहिँ अगाडि जाने जनतालाई चाहिँ दिने समुदाय परिचालन यतापट्टि गएन उहाँले चाहिँ पपुलर भनेर चाहिँ कहिले चाहिँ अध्याय भन्नुहुन्छ कहिले के भन्नुहुन्छ होइन जनतालाई जनताको खास चाहिँ जनतालाई डेलिभर गर्ने कुरा उहाँले कहिल्यै पनि गर्नु भएन उहाँ यो के हो भने पुराना शासकहरूको एउटा स्टन्ट एउटा चाहिँ टन्टा एउटा चाहिँ कुराहरू चाहिँ फ्याँकेर जनतालाई दिग्भ्रमित पार्ने चाहिँ एउटा चरित्र हो त्यसको प्रतिनिधि
त्यसको चाहिँ एउटा चाहिँ समग्र रूप हो चाहिँ केपी ओली प्रवृत्ति भनेको। त्यसले उहाँले त्यो गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी प्रश्न समयमा छौँ र प्रश्न समयमा कुराकानी गर्दैछौँ कि अहिले संसद विघटन गरिसकेपछिको अवस्था, नेपालको राजनीति कुन मोडतर्फ अघि बढ्दैछ भनेर हामी कार्यक्रममा एकैछिन छोटो विश्राम लिँदैछौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी प्रश्न समयमा छौँ र प्रश्न समयमा चर्चा गरिरहेका छौँ संसद विघटन गरिसकेपछि अब नेपालको राजनीति कता जान्छ, चुनावतर्फ कि एउटा आन्दोलनको वातावरण बनिराखेको छ र त्यसले विग्रह कतातर्फ लैजान्छ, मूल चासो त्यहाँ प्रकट गरेर हामीले भर्खरै गणेश मानपुन नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँसँग कुराकानी गरेका थियौँ। यसपछि म हाम्रो डाक्टर शिवजी यादवकोमा गएँ। डाक्टर साहब, जस्तो हाम्रो गणेश मानजीले अघि भन्नुभयो नि, सरकारको ध्यान चाहिँ नि आधारभूत कुराहरूमा छैन कि भुइँ तहमा एउटा कुरा छ, सरकारले चाहिँ माथि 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 हेरिरहेको छ, टुप्पो टुप्पोमा मात्र हेरिरहेको छ भन्ने उहाँको भनाइरहेको छ। त म अलिकति तपाईँसँग अलिकति कुरा गरौँ। जस्तो यो प्रधानमन्त्रीले त अब चुनाव हुन्छ, पुनर्स्थापनाको त कुरै नगर्नुहोस्, विघटन त भयो, यो राजनीतिक डिसिजन हो, बाध्यात्मक हो, आदि इत्यादि भनिसक्नुभएको छ र चुनावको तयारीमा लाग्नु चाहिँ बुद्धिमानी हुन्छ, उहाँको भनाइ निरन्तर यही आइराखेको छ। तपाईँले प्रधानमन्त्री केपी ओली अस्ति पशुपतिनाथको मन्दिरमा जानुभएको, पूजा अर्चना गर्नुभएको र त्यहाँ पुगेर जसरी तस्विरहरू खिचाउँदै आफ्नो कुराहरू सन्देशको रूपमा उहाँले दिनुभएको छ नि, त्यसलाई उहाँको एउटा वैयक्तिक स्वतन्त्रताको रूपमा लिनुभएको छ कि त्यसमा एउटा राजनीतिक अर्थ पनि त्यसमा लुकेको देख्नु भएको छ? अब यहाँले जुन कुरा गर्नुभयो सैद्धान्तिक हिसाबले भन्नुहुन्छ भनेदेखि अहिलेसम्म कुनै पनि कम्युनिस्ट पार्टीका भनौँ न शीर्षस्थ नेताहरू, किन उहाँहरूको त सैद्धान्तिक हिसाबले धर्म मान्नुहुन्न भनेदेखि त्यो पार्टीको एउटा लिडर भएर कुन हिसाबले उहाँ चाहिँ नि त्यो उसमा जानुभयो भनेपछि त्यसबाट प्रष्टै क्लियर छ अहिले उहाँ चाहिँ जुन किसिमको भारतसँगको सम्बन्धमा एउटा चिसोपन आएको थियो र त्यसमा चाहिँ उहाँको व्यक्तिगत जुन किसिमको एउटा चिसोपन थियो सम्बन्ध, अहिलेको निर्वाचनमा कुनै किसिमले लाभ लिनलाई, अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रभाव जमाउनलाई उहाँ त्यो हिसाबको एउटा आफ्नो कदम चाल्नु भएको हो। त्यसलाई अहिले इन्डियामा बिजेपीको सरकार, बिजेपीको नारा हिन्दुत्वको नारा, नेपाल हिन्दू राज्य भनेपछि आफ्नो राज्यमा ल्याउन नसकेको अर्कोले यो राज्यमा ल्याइदिने हो र भनेपछि अहिले यस्ता खालको यी कुराहरू देखाएर सहयोग ल्याउन सकिन्छ। यहाँ हिन्दूहरू हामी एक भयौँ भनेदेखि म त ल्याइदिन्छु भन्ने खालको चमत्कारित्व गरिदिन्छु भन्ने खालको एउटा झलक दिनलाई उहाँले नि त्यो गइदिएको हो। आस्था त पटक्कै होइन, किनभने नानीदेखि अहिलेसम्म उहाँले नि कम्युनिस्ट उसमा चाहिँ हुर्केको, कहिले देउता नमानेको, कहिले पशुपति नमानेको मान्छे आज आएर उहाँमा त्यस्तो आयो। त्यस्तो हो भनेदेखि त उहाँ चाहिँ सर्लक्क गेरुवा वस्त्र लाएर म चाहिँ नि आजदेखि आध्यात्मिक भएँ, हुन्छ चेन्ज व्यक्तिमा, उहाँ चाहिँ नि गए भए म विश्वास गर्थेँ। यो विशुद्ध अहिले राजनीतिक लाभ लिनलाई उहाँले गरेको कदम हो। यो मुद्दा चाहिँ क्रमशः अलिकति पपुलर मुद्दा बनिराखेको छ केही दिनमा कि जस्तो पशुपतिनाथको दर्शन गर्नु, पूजा अर्चना गर्नु, हाम्रो त आराध्य देव हो, झन् राम्रो भयो नि भनेर मानिसहरूले चर्चा गरेको देखिन्छ। भनेको उहाँको अबको चुनावी एजेन्डा यो हुनसक्छ? होइन, चुनावी यहाँले जुन भन्नुभयो नि, मानिसहरू त खुसी हुनु स्वाभाविक हो। बहुसङ्ख्यक यहाँ हिन्दू छन् र त्यो हिन्दुत्वको कुरो जसको भित्र जुन आत्मामा गढेको छ त्यसलाई कोही पनि आएर समर्थन गरिदिन्छ भनेदेखि नि स्वाभाविक गर्छ। त्यो म पनि गर्छु, तपाईँले पनि, जसले पनि गर्छ र उहाँ पनि पाउनुहुन्छ। उहाँ पनि सच्चिएर जीवनभर उहाँ चाहिँ त्यस्तो आस्था राख्नु भएन भने राख्न पाउनु भन्ने छैन, त्यो राम्रो कुरो हो। तर तपाईँलाई के लाग्छ त्यो कुरो जहाँबाट हामी धेरै अगाडि बढिसक्यौँ, धर्मनिरपेक्षता हामी संविधानमा गरिसक्यौँ, अब यी सब कुरो देखाएर र जनमत लिएर कमल थापा पनि त आउनु भएको थियो नि संविधान सभामा, उहाँ चाहिँ नि यसरी गर्छु भनेर सक्यो त भनेपछि नि यी सब कुराले केही हुँदैन। न उहाँले निर्वाचन गराउनुहुन्छ, ज्ञानेन्द्र तपाईँले सम्झना होला, धारा टेकेर ज्ञानेन्द्र, तत्कालीन ज्ञानेन्द्र सरकारले चाहिँ नि उहाँले निर्वाचन गराएको,
निर्वाचन सफल भयो भएन नि, कहाँसम्म पुग्यो भनेपछि नि जनताले बिर्स्या छैनन्। उहाँले घोषणा गर्दैमा सारा जनता सडकमा छ, सारा दल, अहिले त दलीय व्यवस्था छ, उहाँको एउटा दलले निर्वाचन गराएर हुन्छ, सब दल निर्वाचनमा भाग नलिने। अहिले प्रधानमन्त्रीले गराउने चुनाव भनेको हिजो साई कु गरिसकेपछि राजा ज्ञानेन्द्रले गराएको चुनाव र यो चुनाव उस्तै हो, उस्तै हुन्छ। तर त्यहाँसम्म जाँदै जाँदैन, त्यतिखेर त धारा टेकेको थियो र त्यहाँसम्म पनि नि जनताले स्वीकार नगरेपछि भएन। अहिले त्यो निर्वाचनमा तपाईँ विश्वस्त हुनुहोस्, उहाँ चाहिँ निर्वाचन सम्बन्धमा उहाँ बस्नु नै हुन्न, उहाँको हातबाट निर्वाचन स्वीकार्य दललाई हुँदैन जबसम्म सहमतिबाट आउँदैन, संविधानमा धारा नटेकिकन गएको निर्वाचनमा भाग लिँदैनन् दल। भनेपछि चुनावभन्दा अगाडि नै प्रधानमन्त्री केपी ओलीको बहिर्गमन हुन्छ? बहिर्गमन हुन्छ। आन्दोलनबाट कि स्वेच्छाले? आन्दोलनबाट। त्यस्तो आन्दोलन त देखाएको छैन मैले। आन्दोलन ठिक छ, आन्दोलन तपाईँले जुन भन्नु पनि अघि न कुरो आयो, अहिलेसम्म यो दलीय व्यवस्था छ, दलहरू नि अगाडि आएका छन्, शान्तिपूर्ण आफ्नो जुलुस गरिरहेका छन्, कुरो अहिले राखिया छ, अदालतमा अहिले कुरो छ, अदालतको निर्णय आउन बाँकी छ। जब अदालतले कुरो ल्याउला त्यहाँबाट पनि चित्त बुझेन भनेदेखि जनतालाई, त्यतिखेर तपाईँ जनता देख्नु होला नि। ए, अदालतले फैसला गरिसकेपछि सडकको माहौल तातिन्छ? अदालतले फैसला गरिसकेपछि त्यसपछि तपाईँले भनेको कुरो नि, त्यसमा त्यो अदालतको निर्णय के हुन्छ, अदालतले यदि अर्थ्याइदिएर जनतालाई चित्त बुझ्यो भनेदेखि त जे हुन्छ त्यतिखेर हुन्छ। दीपक कुइकेलजी जस्तो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो हाम्रो डाक्टर साहबले कि प्रधानमन्त्री पशुपतिनाथको मन्दिर दर्शन गर्न जानुभएको कुरा चाहिँ यो पोलिटिकल स्टन्ट हो र यो राजनीतिक खपतको लागि भन्ने उहाँको मूल भनाइरहेको छ। तपाईँको यसमा के छ? यसमा उहाँको व्यक्तिगत स्वतन्त्रता हो, धर्म मान्ने नमान्ने र कुन धर्म मान्ने उहाँको व्यक्तिगत स्वतन्त्रता हो। त्यसले गर्दाखेरि त्यो वैयक्तिक स्वतन्त्रताको बारेमा म धेरै टिप्पणी गर्न चाहदिनँ। तर कम्युनिस्ट पार्टीको नेताहरू र कम्युनिस्ट पार्टीको चरित्र अहिलेसम्म के देखेको छ भने समाजमा जुन नाराहरू अगाडि बढ्छ त्यसलाई पोलिटिकल स्टन्ट दिएर हिँड्ने उहाँहरूको चरित्र छ। आजसम्म नेपालको राजनीतिमा हिजोदेखिको हामीले घटनाक्रमलाई हेर्ने हो भने जुन जुन चिज मान्छेको भावनामा खेलिरहेको हुन्छ, मानिसको भावनामा जुन कुरो खेलिरहेको हुन्छ त्यो कुरोमा उहाँहरूले के छन् त्यसलाई आफ्नो स्टन्ट दिएर त्यो नारा लिएर हिँड्ने उहाँहरूको पपुलर एजेन्डाहरूलाई समाउने उहाँहरूको त्यो चरित्र हुन्छ। तर नेपाली जनता हिजोको जनता होइन, नेपाली जनताले अत्यन्त सजग भइसकेको अवस्था छ। काङ्ग्रेसले चाहिँ जस्तो काङ्ग्रेसको कुरा गर्ने एकैछिन है, जस्तो अस्ति तपाईँहरूको चाहिँ महासमितिको बैठक बस्यो अलि अगाडि नै, 1-8 वर्ष अगाडि, त त्यहाँ पनि त हिन्दू धर्म हुनुपर्दछ भनेर हस्ताक्षर अभियान चल्यो। अहिले पनि कयौँ तपाईँहरूको नेताहरू चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने सुन्छु। कतिपय कङ्ग्रेसकै नेताहरूले होइन बिपीको लाइन छोड्यो कङ्ग्रेसले, राजा संवैधानिक राजा मान्नुपर्छ भने सुन्छु। त कङ्ग्रेस पनि अब प्रधानमन्त्रीले सुरु गरिहाल्नुभयो, तपाईँहरूले रुद्राक्षको माला लाउनु मात्र बाँकी हो, त सुरु गर्नुहुन्छ? होइन, काङ्ग्रेसभित्र विभिन्न खालको विचारहरू छन्। त्यसमा के छ भनेदेखि हामी अन्यथा लिनु हुँदैन। काङ्ग्रेसभित्र यी विषयहरू उठेका छन्, हामी उठेका विषयहरूलाई जनताको अगाडि उठेको छैनन् भनेर हामी भन्दैनौँ, ती विषयहरू उठेका छन्। तर नेपाली कङ्ग्रेसको अहिलेको लाइन र हिजोको लाइन पनि के हो भने कि धार्मिक स्वतन्त्रता हो। व्यक्तिको धर्म हुन्छ, हरेक व्यक्ति आफ्नो धर्म मान्नको लागि स्वतन्त्र हुन्छन् र यो देशमा मानेका सबै धर्महरू जुन छन् तिनीहरूलाई संरक्षण गर्ने, तिनीहरूको प्रवर्धन गर्ने र एकले अर्कोको धर्म परिवर्तन गर्न नदिने भन्ने कुरा संविधानमा हामीले प्रष्ट पारेका छौँ। यानी तर तपाईँले भनेको भन्दा अलिकति अगाडि प्रधानमन्त्री गएको जस्तो टोन त्यस्तो प्रकार प्रधानमन्त्रीको चाहिँ अयोध्या प्रकरणदेखि नै उहाँले यो अलिकति अघि नै भनिहालेँ, व्यक्तिगत रूपमा उहाँले कुनै धर्म मान्न तर पाउनुहुन्छ, यो मुलुकको प्रधानमन्त्रीको कुरा गर्दैछु, उहाँ पाउनुहुन्छ, केपी ओलीको कुरा गर्दैछु। अब अहिले तर के छ भने उहाँको जुन उद्देश्य जुन छ, जुन उहाँले के छ भने जुन किसिमको कम्युनिस्ट पार्टीहरूको चरित्र आजसम्म देखिएको छ र त्यसको नेता जुन उहाँले अझ विशेष गरी अहिलेको प्रधानमन्त्रीको चरित्र जुन देखिएको छ, उहाँले के छ भनेदेखि पपुलर नारा लिएर जाने, पानी जहाजको नारा, रेलको नारा र अहिले पनि के छ भनेदेखि आम जनताले के छ भनेदेखि देशमा
हिन्दू राष्ट्र राख्नुपर्छ कि भन्ने आम जनताको भावना, आम त्यो जनताको भावना भावना त अर्को पनि छ नि। भावनामा के छ भनेदेखि त्यो भावनालाई काहीँ सेन्टिमेन्ट लिन सकिन्छ भने इष्टमै अघि भने पपुलर कुरा के छ यसमा तत्कालीन बेलामा प्रधानमन्त्रीले अर्को स्टेप पनि चाल्न सक्ने देख्नुहुन्छ अझै? होइन, प्रधानमन्त्रीको त के छ भनेदेखि उहाँलाई के पपुलर लाग्छ, के भन्दाखेरि जनताहरू गुमराहमा पर्न सक्छन्, जनताहरूलाई मोड्न सकिन्छ। उहाँको अहिलेसम्मको के देखिन्छ भनेदेखि ठुल्ठुला मिठा मिठा गफ हाक्ने सबै मान्छेहरू कम्युनिस्ट पार्टीको अहिले जस्तो उहाँले चाहिँ यसलाई पपुलर एजेन्डा एजेन्डालाई लौ न त संविधानको संशोधन गरेर त नेपाल हिन्दू राष्ट्र हो भनेर पनि अगाडि बढ्न सक्नुहुन्छ। होइन, उहाँबाट के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा एउटा मैले अहिले लोकतान्त्रिक यो कदम पनि होइन भने नि, किन बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यही पार्टीबाट असहयोग भएको भए त्यही पार्टीका नेताहरूले सबैले भोट हालेर जित्यो नि उहाँ त। त्यसले गर्दा त्यहीबाट के छ भनेदेखि स्वेच्छाले उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, अर्को साथीलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो, त्यो पनि नगर्ने र त्यो त्यत्रो जो स्थानीय तहदेखि माथिसम्मको 2/3 नजिकको कम्युनिस्ट पार्टीलाई उहाँले कम्युनिस्ट पार्टीको गभर्मेन्टलाई उहाँले फाल्नुभयो र उहाँ अगाडि बढ्नु भएको छ। र अहिले पनि उहाँ के देखिन्छ भनेदेखि उहाँको आफ्नो स्वार्थका लागि कम्युनिस्ट पार्टीको सर्वसत्तावाद सोच भनेको त्यही हो। त्यसमा के छ भनेदेखि अलिकति अघि नै हाम्रो माननीय गणेशमानजीले अलिकति कम्युनिस्ट पार्टीमा उहाँ पनि कम्युनिस्ट पार्टीको प्रचण्ड माधव पक्षमा त हुनुहुन्छ, त्यसले उहाँलाई अलिकति बिजी जस्तो लाग्यो मलाई। तर त्यो होइन कि अहिले केपी ओली कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हो नि, उहाँ त नेपाल कम्युनिस्ट पार्टीकै प्रधानमन्त्री हो, त्यही पार्टीको संसदीय दलको नेता हो। उहाँले के चरित्र बोकिराख्नु भएछ भनेदेखि उहाँले चाहिँ आफ्ना स्वार्थका लागि उहाँले जे पनि निर्णय गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउँछ। त्यसले गर्दाखेरि उहाँमाथिको विश्वास मैले चाहिँ तपाईसँग जे पनि कुरामा तपाईँले भन्नुका विषयहरूमा के पर्छ हो, जे किन उहाँले संविधानमै कल्पना नगरेको बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने कुरा गर्दैनन् भन्ने हाम्रो नैतिकता त हुन्छ नि राजनीतिमा। राजनीतिमा नैतिकता हुन्छ, नैतिकता भन्ने विषय त त्यो संविधानमा लेखेको हुँदैन। एउटा राजनीतिक धर्म भनेको के छ भनेदेखि बहुमत प्राप्त प्रधानमन्त्री अगाडि बढ्ने, सरकार चलाउने र त्यसले आफू यदि बहुमत त्यो संसदीय दलभित्र भएन भने अर्को साथीलाई दिने व्यवस्था थियो त। त्यो सबै छोडेर उहाँ अगाडि बढ्नु भएको देख्दाखेरि के देखिन्छ भनेदेखि उहाँले परिआएको बेलामा नैतिकता पनि गुमाउनु हुँदो रहेछ भन्ने देखिन्छ। त्यसले गर्दाखेरि नैतिक सङ्कट उहाँमा छ। त्यसले नैतिक सङ्कट भएकोलाई हामीले सुरुदेखि नै भन्यौँ, संवैधानिक सङ्कट पनि उहाँमा थियो, संविधान सुरुदेखि मिचेको कुरा मैले गरेँ, संवैधानिक सङ्कट पनि थियो, नैतिक सङ्कट उहाँले धेरै हावादारी गफ गर्नुभयो। एउटा के छ भनेदेखि गोबर ग्यासको पाइप उद्घाटन गरेर घर घरमा अब त ग्यासको युग हुन्छ भनिदिनु भयो। सबै कम्युनिस्ट पार्टीको 174 जना सांसदहरूले थपडी मारे। त्यसले सुन्नुहोस् न, त्यसले गर्दा प्रचण्डदेखि माधव नेपालसम्म तमाम सांसदहरूले थपडी मारे। त्यसले गर्दा सुन्नु, पोलिटिकल स्टन्ट जो दिन्छन् उहाँको तलको कार्यकर्तासम्म पनि, तलको कार्यकर्ता जो सुकै होस्, तलको त्यसदेखि संविधान असुरक्षित छ, संविधान घायल छ। संविधानमाथि उहाँले खड्ग प्रहार गर्नुभएको छ। त्यसले गर्दाखेरि भोलि खड्ग प्रहार गर्दै जाँदाखेरि उहाँले कहाँ कहाँ गर्न जानुहुन्छ भनेर आम जनतामा उहाँले जुनसुकै ठाउँमा पनि खड्ग प्रहार गर्नुहुन्छ भन्ने आम जनतालाई प्रश्न छ। अहिले काङ्ग्रेसले हरेक जनताले उहाँमाथि अझ बढी शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। उहाँले जे पनि गर्न सक्नुहुन्छ है भन्ने शङ्काको दृष्टिकोणले जनताले हेरिरहेका छन्। त्यही कुरो हामी बुझाउन गइरहेका छौँ जनतालाई। बस म एकछिन गणेशमान पुनकोमा आएँ। उहाँ दुईजनासँग जुन चर्चा गरेँ नि गणेशमानजी, जस्तो चाहिँ प्रधानमन्त्री पशुपतिनाथको मन्दिर गएको कुरालाई चाहिँ मैले हेरिराखेको छु, धेरै मानिसहरूले त्यसको सराहना गरेका छन्। ठिक छ कि कम्तीमा प्रधानमन्त्रीले मान्नुभएको छ भनेर, तपाईँलाई यो उहाँको व्यक्तिगत स्वतन्त्रताको विषय लागिराखेको छ कि यसमा राजनीति घुसेको लागिराखेको? यसमा निकै ठुलो षड्यन्त्र छ, यसमा राजनीति घुसेको छ, निकै ठुलो षड्यन्त्र छ। तपाईँले अघि पनि केही कुराहरू चाहिँ राख्नुभयो। यो नेपाललाई अझ नेपाल कमसेकम अहिले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, हरेक व्यक्तिले चाहिँ एउटा स्वतन्त्रपूर्वक चाहिँ धर्म चाहिँ मान्न पाउने चाहिँ व्यवस्था, तपाईँको समानुपातिक सहभागिता आदि आदि विषयहरू जो छन् नि त्यसमाथि नै तपाईँले गरेको अनुमान जुन षड्यन्त्र भनिराख्नु भएको छ त्यो चाहिँ के हो? होइन, त्यो त अब जुन अघि हाम्रो मान्यजीले भन्नुभयो नि, सपना देख्नेहरूले अघि तपाईँले नि भन्नुभयो यो प्रकारका विभिन्न चाहिँ होलान् होइन। तर तपाईँले चाहिँ अलिकति सराहना पनि गरे मान्छेले भनेर भन्नुभयो होइन। एउटा कुनै वर्ग कसैले होला, केही मान्छेहरूले जो चाहिँ भिजिबल चाहिँ उसमा जसका बोलीहरू आउँछन् बिग्छन्, तर त्योभन्दा धेरै ठुलो
जुन पङ्क्तिको बलमा चाहिँ यो संविधान बन्यो, निरपेक्षता बन्यो, या चाहिँ तपाईँको चाहिँ यो सङ्घीयता आयो होइन, त्यो ठुलो पङ्क्ति पनि छ, तर उहाँले चाहिँ त्यो सपना देखेर त्यो गरेर चाहिँ हुने चान्स छैन। तर उहाँको एउटा व्यक्तिलाई गयो पूजा गर्यो होइन, त्यो पूजा गरेको विषय उसको वैयक्तिक स्वतन्त्रता भनेर पनि त हामी हेर्न सक्छौँ नि होइन। त्यो वैयक्तिक स्वतन्त्रता भन्ने कुरा चाहिँ होइन, तपाईँले अघि नै भनिसक्नु हो। देशको चाहिँ प्रधानमन्त्री सङ्घीयताको, धर्मनिरपेक्षता सहितको एउटा उत्तम संविधानको प्रतिनिधित्व गर्ने चाहिँ जुन प्रधानमन्त्री भन्ने कुरा जो छ नि, त्यो कुरामा चाहिँ यो कुरा चाहिँ हुन सक्दैन एउटा कुरा। अर्को कुरा यो तपाईँले भने जस्तै यो के भएको छ भने यो 21औं शताब्दीमा फेरि मान्छेलाई चाहिँ धर्म आदि इत्यादि यस्तै कुरामा चाहिँ यसको वरिपरि नै एक प्रकारको तपाईँको चाहिँ यो राजनीति गर्ने होइन, यस्ता कुराहरू चाहिँ फाल्ने, स्टन्ट भन्नुभयो तपाईँहरूले अघि, पोलिटिकल स्टन्टको कुरो, यस्ता कुराहरू चाहिँ फाल्ने खेल्ने यो प्रकारको कुरो चाहिँ जो भइरहेको छ नि, यो बेठीको र त्यो षड्यन्त्र देखिन्छ। यो षड्यन्त्रसँगै यो चाहिँ नि जस्तो हिजो तपाईँहरू 10 वर्षसम्म युद्ध लड्नुभयो नि, कतिपय सन्दर्भमा चाहिँ जस्तो अस्ति परराष्ट्र मन्त्रीको एउटा भनाइ आयो कि अख्तियारमा कतिपय फाइलहरू धुलो परेका छन्, त्यसलाई हामी टकटक्याउँदैछौँ, सफा गर्दैछौँ भनेर। अर्को थरी मानिसहरू भन्छन् कि शान्ति प्रक्रिया चाहिँ अब चाहिँ अलिकति सङ्कटमा छ भनेर। यो दुईवटा चिज पनि लागिराखेको छ, मनमा डर लागिराखेको छ। तपाईँ त एकचोटि मन्त्री पनि भइसकेका मान्छे, ओहो कतै गलत ठाउँमा सिग्नेचर पो गरिएको थियो कि यही कारणले जेलको हावा पो खानुपर्ने हो कि, डर पनि लागिरहेको छ कि होइन। परिवर्तनको लागि अगाडि बढ्ने मान्छे कहिले पनि डराउँदैन। कुनै पनि चाहिँ फाइल, कुनै पनि चाहिँ कुरा, कुनै कुराको लागि चाहिँ कुनै कुराले पनि चाहिँ त्यो कुरा चाहिँ हुन सक्दैन। पोलिटिकल कुरा हो त्यो कुरा होइन। त्यो कुरा चाहिँ व्यक्तिगत हिसाबले अथवा केही चाहिँ के छन् के होला होइन, त्यो कुरा चाहिँ प्राविधिक हिसाबले के होला। तर चाहिँ यो कुरा त के हो भने तपाईँको चाहिँ यो उहाँहरूले चाहिँ मान्छेलाई तर्साउने कुरा, उहाँहरूले चाहिँ भन्ने कुरा यो कुरा हो। तर चाहिँ त्यो कोही सम्भव कुरा छैन त्यो कुरा होइन। त्यो कुरा चाहिँ सम्भव कुरा छैन। कैयौँ कुराहरू चाहिँ भएका होलान्, पोलिटिकल गल्ती भएका होलान्, नजानेर गल्ती भएका होलान्, केही कुरा होलान्। तर सुन्नु न कुरा के भनेदेखि नि, यो चाहिँ नेपालमा चाहिँ यसलाई चाहिँ सुल्टो दिशामा लाने, यो देशलाई समृद्ध बनाउने, यो देशका चाहिँ गरिबहरूको सँगको र यहाँका चाहिँ दलित उत्पीडितहरूको विभेदलाई चाहिँ हटाउने, अनि त्यो कुरालाई चाहिँ अगाडि बढ्ने लक्ष्य राखेको मान्छे पनि त्यस्ता कुराबाट डराउँछ त। त्यो कुराबाट चाहिँ डराउँछ त। डराएको चाहिँ अब यो हेर्नुहोस् है, यस प्रकारका कुराहरू चाहिँ शासकहरूले कति गरे होला नि, राजाले कति गर्यो होला, ज्ञानेन्द्रले कति गर्यो होला होइन। मलाई हामीलाई के महसुस भइरहेछ भने पार्टीभित्रबाट नि ज्ञानेन्द्र जन्मिने रहेछन् होइन भन्ने चाहिँ लागेको छ हामीलाई होइन। ज्ञानेन्द्र जन्मेका छन्, तर ती कुनै पनि ज्ञानेन्द्रहरू, कुनै पनि शासकहरू जसले त्यो कुरा चाहिँ गर्छन् नि, टिक्दैनन् त्यो कुरा चाहिँ जनताका सामु। हेर्नुहोस् है, जनताका चाहिँ मान्छेहरूले कहीँ गल्ती गरेका छन् भने प्रधानमन्त्री जुन बाटोमा हिँडिराख्नु भएको छ नि, प्रधानमन्त्री आज जुन बाटो हिँडिराख्नु भएको छ नि, यो बाटोबाट हिँड्दै जाँदा तपाईँले केही पार्टीमा रहेको, सङ्गत गरेको, केही कुराहरू थाहा पाएको, भित्री बाहिरी सूचनाहरू पनि पाएको नाताले यो बाटोबाट हिँड्दै जाँदा उहाँ कहाँ पुग्नुहुन्छ जस्तो लागिरहेछ? होइन, हिँड्दै जाँदा उहाँको त यो जमानामा उहाँ चाहिँ यी सबै प्रकारका हरकत गर्दै, किनकि नेपाल चाहिँ यत्रो चाहिँ ठुलो परिवर्तन, एक प्रकारको नमुनायोग्य परिवर्तन गरेर भलै है म यो पनि भन्न चाहन्छु, म चाहिँ स्वीकार्न चाहन्छु, यही आन्दोलनको एउटा सहयात्री, एउटा सामान्य कार्यकर्ता हुनुको नाताले मैले भन्न चाहन्छु, परिवर्तन जसरी भएको छ त्यो परिवर्तनको चाहिँ एकदमै बेनिफिट जनताले चाहिँ भुइँमा चाहिँ पाउन अझै पनि चाहिँ कमी छ। हामीले स्वीकार्नुपर्छ त्यो कुरा, त्यो गर्न बाँकी छ हेर्नुहोस् होइन। तर यति ठुलो परिवर्तन गरेर चाहिँ यसरी चाहिँ आएको मान्छे र चाहिँ जनताका सामु उहाँले गरेको कुरा जो छ नि, यी सबै पतन हुन्छ। तर उहाँले चाहिँ गर्न चाहिँ चाहनु भएको त यो देशलाई पछाडि नै ढकेल्न चाहनुहुन्छ उहाँले। हेर्नुहोस् है, कति पछि भने सङ्घीयता मन परेको छैन। हेर्नुहोस् है, सङ्घीयतालाई अहिले चाहिँ एकदमै अपाङ्ग बनाइएको छ। त्यसलाई चाहिँ नन डेलिभर, मतलब डेलिभर दिने हुन्छ नि जनतालाई चाहिँ, त्यो प्रकारले यति राम्रो सङ्घीयता भने यो देशको लागि यति राम्रो हो, किन विविधता छ। यो कुरा उहाँले सक्नुभयो भने यो सङ्घीयता खारेज गरिदिनुहुन्छ होइन? त्यो कुरा चाहिँ उहाँका चाहिँ विभिन्न अभिव्यक्तिमा देखिन्छन्, विभिन्न अभिव्यक्तिहरूमा देखिन्छन्। कहिलेकाहीँ उहाँले चाहिँ यो त संवैधानिक सत्य हो होइन, जबकि सङ्घीयता भनेको नेपालको लागि सबभन्दा राम्रो औषधि हो।
तर होइन होइन यो शासक हेर्नुहोस् विडम्बना हाम्रो यसो भयो सङ्घीयता चाहिँ अग्रगमन सङ्घीयता समाजवाद उन्मुख यति राम्रो संविधान यति राम्रो चाहिँ विचार र त्यसको नेतृत्व त्यसलाई परिचालन गर्ने चाहिँ नेतृत्वको बिचको चाहिँ कन्ट्राडिक्सन एउटा चाहिँ अन्तर्विरोध ठुलो खाडल पर्यो हेर्नुहोस् होइन त्यो कुरा चाहिँ भयो र मैले चाहिँ अब तपाईँको भन्न चाहेको कुरो होइन भन्न चाहेको ट्वाक्कै भन्नु पर्यो गणेश मान्छे ट्वाक्कै भन्नु पर्यो हजुर भन्न चाहेको कुरा ट्वाक्कै भन्नु पर्यो होइन ट्वाक्कै कुरा त के हो भने उहाँले यो सक्न चाहनुहुन्छ यो संविधान यो कुरा सबै चाहिँ सकेर अब एक प्रकारले चाहिँ पुरानै प्रकारको एउटा चाहिँ यहाँको विविधता छ जो छ नि नेपालको त्यो विविधतालाई यसो एउटै चाहिँ वर्ग एउटै चाहिँ कल्चर एउटै कुराले चाहिँ एउटै धर्मले कुल्चिएर चाहिँ यसलाई चाहिँ शासन गर्न चाहनुहुन्छ त्यहाँबाट जाँदै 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 राजा फर्किने वातावरण बन्छ राजा फर्किने यो कल्पना चाहिँ बेकार कुरो हो चाहिँ कोहीले चाहेर चाहिँ हुने कुरो केपी कामरेजले नै चाहिँ पनि उहाँले चाहिँ धान्नुहुन्न भने चाहिँ राजाले धान्ने कुरा चाहिँ राजा फर्किने कुरा चाहिँ त्यो कल्पना गर्ने कुरा चाहिँ होइन तर इच्छाहरू छन् डाक्टर साहब यो बाटोबाट हिँड्दै जाँदा हाम्रो राजनीति कहाँ पुग्छ अहिले तपाईँले बडा महत्त्वपूर्ण ढङ्गबाट कुरो टुङ्ग्याउनु भएको छ कि चुनाव हुने गरी यो काम गरिएकै होइन त्योभन्दा अगाडि नै सरकार ढल्छ त्यसपछि आन्दोलनले सरकारलाई सिध्याइदिन्छ भनेर त्यतिमै अड्डिन्छ कि त्योभन्दा जस्तो अघि मैले सुरुमा बोल्दा भने सरकारको विस्थापनमै यो कुरा टुङ्गिन्छ कि व्यवस्थाको विस्थापनमा गएर यसले विश्राम लिन्छ अब मैले यहाँले भर्खरै भन्नुभयो नि केपी कामरेड यहाँबाट कहाँ पुग्नुहुन्छ अब एउटा कुरा भन्नुभएको थियो होइन एउटा ठ्याक्क मैले नेपालीमा यो शब्द जानिनँ अन्त त्यो बाटोको अन्तर ठ्याक्क के भन्छ रसियनमा एउटा शब्द छ तुपिक भन्छ कुनै बाटोमा जानुभयो त्यो ठ्याक्क कुनै घरसम्म गएर सकिन्छ त्यो त्यहाँदेखि अगाडि कतै बाटो हुँदैन बाटै बन्द छ ठ्याक्कै रोकियो उहाँ चाहिँ नि त्यहाँ पुगिसक्नुभयो उहाँको अगाडि बढ्ने अब कुरै छैन उहाँ त्योभन्दा अगाडि जानै सक्नुहुन्न उहाँ पछाडि फर्किनै पर्छ रह्यो कुरा यहाँले एउटा बडा महत्त्वपूर्ण कुरो उहाँले तपाईँले सोध्नु भएको थियो राजतन्त्र फर्किन्छ कि भन्ने कुरो त्यो कल्पना गर्न सकिन्न भन्ने कुरो भन्नु कल्पना त गर्न सकिन्छ जे पनि गर्न सकिन्छ र यहाँ चाहिँ नि पूर्व राजा स्वयं यहाँ छँदैछन् ऊ आफूले त अहिलेसम्म केही बोलेको छैन बाटो एउटा मात्रै छ त्यो के हो भने जनतामा यदि सबै सहमत भएर जनमत सङ्ग्रहमा त्यो एजेन्डा राखेर जाने ठाउँ त थियो नि जतिखेर संविधान सभामा त्यसका केही उपस्थिति थिए त्यहीबाट त सिद्धियो भनेपछि अब के सम्भव छ पृष्ठभूमि हेर्नुहोस् यो पृष्ठभूमि जनताबाट अनुमोदित संविधानबाट जब त्यो कुरो सकियो र त्यसलाई स्वीकार गरेर राजा पनि यहाँ बसे भनेपछि हामी सबभन्दा यो संसारमा हिन्दुत्व बोकेका यति बहुसङ्ख्यक यो धर्म चटक्कै हिन्दू राज्य थियो त्यसलाई चाहिँ विस्थापित गरेर सबै धर्मलाई हामी बराबर हिसाबले मान्यता दिएर त्यसरी स्वीकार गरेर शान्तिपूर्वक बस्न सक्ने ठाउँमा तपाईँलाई लाग्छ फेरि पनि यहाँ कुनै पनि किसिमको त्यो हुनै सक्दैन यो बाटो तपाईँले जुन भन्नुभयो नि यसबाट कुनै व्यवस्था हुँदैन यो अन्तमा गएर फेरि चुनाव नै हुन्छ जनताबाट फेरि यी संविधान काम नलाग्ने भएपछि यसले संशोधन गरौँ भन्ने हुन्छ संशोधित हुन्छ र हामी फेरि यही बाटोमा आउँछौँ समय लाग्छ 1.5 वर्ष लाग्ला 2 वर्ष लाग्ला तर हामी त्योभन्दा बाहिर जान सक्दैन तपाईँको अनुमानमा प्रधानमन्त्री केपी ओली अब कति समय सरकारमा रहनुहुन्छ प्रधानमन्त्री केपी ओली 6 महिना उहाँको यो वैशाखमा चुनाव जुन छ उहाँ जबरजस्ती गर्न खोज्नु होला सक्नुहुन नसकेपछि उहाँको त सकि त गयो त्यसपछि त उहाँको नि ठाउँ नै छ मैले त्यो ठाउँ पुगिसक्नुभयो टुङ्गिन्छ दीपक सर यो हिँड्दै जुन उहाँ सरले भन्नुभयो नि गलीमा गए ठ्याक्क पर्खाल आउँछ त्यसपछि बाटै छैन फर्किनै पर्छ उहाँको बिम्बात्मक रूपले त्यो भन्नुहुन्थ्यो कहाँ पुग्छ यो हाम्रो अहिलेको राजनीति सरकार जसरी हिँडिराखेको छ तपाईँहरू जसरी हिँडिराख्नु भएको छ यो कहाँ पुगेर टुङ्गिन्छ यो अहिले हामीहरूले सोचेको हामीहरू सबै पार्टीहरूले अहिले के छ भनेदेखि संसद पुनर्स्थापना केपी ओली बाहेक सबैले संसद पुनर्स्थापना हुन्छ भन्ने
दृष्टिकोणका साथ जनतामा गइरहेको छ र सर्वोच्च अदालतमा त्यही आधारमा कानुनविदहरू र पार्टीहरू गइरहेको अवस्था छ। संसद पुनर्स्थापना भयो भने सीमित प्लेयरहरूको बिचमा रह्यो र 275 जना जुन सांसदहरू हुनुहुन्छ 2-4 जना निलम्बन हुनुभएको छ, त्यही संसदभित्र रह्यो खेल। त्यही भित्रबाट सरकार बन्छ र अगाडि बढ्छ। पहिलो विकल्प त्यही नै हो, पुनर्स्थापना। किनभने अहिले त्यहाँभन्दा बढी हामीले सोच्ने बेला अहिले छैन। र अब रह्यो तपाईँले अघि नै भन्नुभयो त्यसपछि कहाँ जहाँ पुग्छ, त्यो सबै काल्पनिक विषयहरू हुन्। त्यसपछिको विषयहरू सबै काल्पनिक विषय हुन्। त्यसले गर्दा अहिले पहिलो भनेको सर्वोच्च अदालतले सही ढङ्गबाट व्याख्या गर्छ र संसद पुनर्स्थापना भएपछि यो सबै प्लेयरहरू सिद्धिन्छन् भन्ने अहिलेको दृष्टिकोण हो। र त्यसभन्दा बाहिर पछि कल्पना भने सबै काल्पनिक विषयहरू हुन्। अस्थिरता चाहनेहरूले अझ बढी अस्थिर बनाउन खोज्छन्, स्थिरता चाहनेहरूले त्यसलाई न्यारो डाउन गरेर यसको सही र उपयुक्त बाटो के हुन्छ भन्ने कुरा नेपाली जनताले, नेपालका पार्टीहरूले, विशेष गरी नेपाली कङ्ग्रेस त्यसका लागि अभिभावकत्व लिएर अगाडि बढ्नका लागि नेपाली कङ्ग्रेस तयार छ र नेपाली कङ्ग्रेसले सही ट्र्याकमा संविधानमाथि भएको जुन आक्रमण छ त्यसलाई उपचार गरेर ठिक ट्र्याकमा लिएर हिँड्ने बाटो नेपाली कङ्ग्रेसले तय गर्छ। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। हस्, आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले 3 जना अतिथिसँग कुराकानी गरेका थियौँ र धेरै हदसम्म अब नेपालको राजनीति कता जान्छ भनेर सर्वोच्च अदालतको फैसलामा निर्भर पर्दछ। यो कुरा हाम्रा अतिथिहरूले आज यो कुरालाई जोड दिएर बताउनु भएको छ। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।